यो चाहिँ चुकुर हजुर यो गहुँको च्याख्ला पनि भन्छ गहुँको च्याख्ला जुन हामीले पिठो बनाउने बेला चाहिँ गहुँबाट भएको बाहिरको खोस्टा हो यो यो पनि अति आवश्यक चीज हो यो चाहिँ 10 केजी तोरीको पिना तोरीको पिना चाहिँ 1 केजी 100 केजी मा ल अब 2 केजी सम्म हाल्ले भन्छ 2 केजी सम्म हाल्दा पनि के फरक पर्दैन यो चाहिँ 1 केजी बराबर हुन्छ यो हजुर र आज म केको लागि स्पेशल आएको छु भने चाहिँ बंगुर को दाना कसरी घरमै बनाउन सकिन्छ आफ्नै र मटेरियलहरु युज गरेर कसरी बंगुरको दाना आफ्नै घरमा एकदम कम लगानीमा बनाउन सकिन्छ भन्ने बारेमा स्पेसल भिडियो भइरहेको छ माउको दानाको लागि चाहिँ यो 30 ml चाहिँ हामीले यो फाइटोकल क्याल्सियम यो हाल्दिम अनि यसलाई चाहिँ यसरी सरर मिसाउने अनि यो गरिसकेपछि माउलाई आदरणीय कृषक साथीभाइहरु तपाईहरुले आफै सोधेपछि बसेर आफ्नै तरिकाले मेरो जस मेरो हिन्ट दिएछ हजुरहरुलाई यही हिन्ट अनुसार तपाईहरुले पनि घरमै बसेर सस्तो मूल्यमा प्लेट दाना भन्दा पनि राम्रो पैसा बचाएर दिनमा 1 क्विंटल दैनिक दाना बंगुरले खान्छ भने दैनिक 1500 रुपैया प्लस पॉइंटमा पनि गयो अनि 30 दिनमा तपाईको 45000 रुपैया त्यतिकै प्लस पॉइंटमा गयो त्यसरी पनि त्यो पनि खुद के हो त नाफा हो तपाई हेर्दै हुनुहुन्छ पीस मिक्स दर्शकबिनहरु सदा जस्तै आज पनि म बुंगुर सम्बन्धी केही जानकारी लिएर आएको छु र जानकारी लिनको लागि पहिलो पनि मैले जुन फर्ममा आएको थिए रेशमी पशुपन्छी फर्म यो भनेको दाङ जिल्ला राप्ती गाउँपालिकामा अवस्थित छ र ठाउँमा आएको छु र आज म केको लागि स्पेशल आएको छु भने चाहिँ बंगुरको दाना कसरी घरमै बनाउन सकिन्छ आफ्नै र मटेरियलहरु युज गरेर कसरी बंगुरको दाना आफ्नै घरमा एकदम कम लगानीमा बनाउन सकिन्छ भन्ने बारेमा स्पेशल भिडियो भइरहेको छ र अब म यस बंगुर फर्मका सञ्चालकसँग चाहिँ केही कुराकानी गर्न लागिरहेको छु सर्वप्रथम तपाईलाई हाम्रो यस च्यानलमा स्वागत छ नमस्ते म रेशमी पशुपन्छी फर्मका सञ्चालक बेगम रेशमी तपाईहरुलाई अवगतै छ जसले हेर्नुभएको थियो पहिला र अहिले नयाँ हेर्दै हुनुहुन्छ भने म चाहिँ रेशमी पशुपन्छी फर्मका सञ्चालक बेगम रेशमी मगर हो घर चाहिँ राप्ती गाउँपालिका दाङ बिजोरीमा यो फर्म सञ्चालित छ र आज चाहिँ पहिला मलाई मेरो दुई कुराहरु राख्ने मौका दिनुभएको थियो त्यो दुई कुरा राख्दाखेरि मैले साथीभाइहरुले अथवा किसान साथीभाइहरुले थुप्रैले मलाई कल अथवा मेसेज गरेर धेरैले जानकारी लिने पाउ भनी अनि रिक्वेस्ट गर्नुभएको थियो अनि त्यही अनुरूप मलाई बीचमा उहाँहरुले फोन गर्दा पनि सर सबै राम्रो छ तपाईको बंगुर पालन सम्बन्धी देख्यो हेर्यो सबै कुराहरु थाहा भयो र आज चाहिँ तपाईहरु चाहिँ जति सक्दो चाँडो हामीलाई चाहिँ तपाईले चाहिँ बंगुरको दाना बनाउने सम्बन्धी पनि केही कुराहरु जानकारी गराइदिए हुने थियो भनेर रिक्वेस्ट गर्नुभएको थियो त्यही अनुसार मैले पनि सामान्य हाम्रै गाउँघरमा हाम्रै घर पाखा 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 पोखरामा उत्पादन हुने चीजहरुबाट बंगुरको दाना कसरी बनाइन्छ त भन्ने बारेमा सामान्य जानकारी अथवा बनाएर प्रत्यक्ष रूपमा तपाईहरुलाई बंगुरको दाना बनाएर देखाउने प्रयास गरिरहेको छु र आज हामी स्पेशल भनेको दाना को भिडियो बनाउन लागि आएका थियौ तर त्यही पनि अब तपाईको अहिलेको यो फर्मको अवस्था के कस्तो छ र जुन हामीले अब एउटा इन्टरभ्यु जस्तो ल्याथिम हैन त्यस गरिसकेपछि तपाईलाई के कतिको कलहरु आएर अहिले तपाईको पाठापाठीहरु के कस्तो छ अहिलेको अवस्थामा चाहिँ अब अहिले त मेरो पहिला पनि नराम्रो हैन राम्रै हो माग त पहिला पनि भगै थियो स्पेशली तपाईहरुले जब मेरो सानो कुरा दुई चार कुराहरु राख्दिने मौका दिनुभयो जब म YouTube मा तपाईहरुलाई मेरो दुई चार कुरा राख्ने म अवसर पाए त्यसपछि मेरो चाहिँ हत्तै अब भनौं न खेप्न नसक्नु खालको मागहरु आए
खेपि नसक्नु खालको मागहरू आए तापनि आफूसँग माल जति उत्पादन छ त्यही किसिमले के अरे बेच्ने हो होइन। अनि अहिले चाहिँ मसँग चाहिँ बजार चाहिँ झन् पछि झन् बढ्दो छ, बच्चाहरू पनि अहिले लगभग राम्रै उत्पादन भएको छ र त्यही किसिमले मेहनत पनि गर्दै गएको छु। अहिले मसँग चाहिँ करिब करिब लगभग 100 हारहारी बच्चाहरू छन्। यदि तपाईँहरू जो कोहीले पनि उन्नत जातको कलर के अरे लोकल भन्दा पनि उन्नत जातको बङ्गुरहरूको पाठापाठी चाहनुभयो भने मसँग सिधै सम्पर्कमा पनि गर्न सक्नुहुन्छ। यही भन्न चाहे दर्शकबिनहरू तपाईँहरूलाई पाठापाठीको आवश्यकता छ भने सिधै सम्पर्क राख्न सक्नुहुन्छ। त्यसको लागि हामीले डिस्प्लेमा उहाँको नम्बर पनि राखिदिएका छौँ र योभन्दा पहिलेको भिडियो पनि हेरेर चाहिँ तपाईँहरूले थप कुरा चाहिँ जानकारी लिन सक्नुहुन्छ। र अब हामीले सिधै दाना बनाउनुतिर लागौँ होइन र? हुन्छ, दाना बनाउनुतिर लाग। अब मैले प्रत्यक्ष हजुरहरूलाई चाहिँ दानाको बारेमा बनाउँदै गर्दा भनिदिँदै गर्छु, हजुरलाई ध्यान दिएर सुन्नुहोला। र अर्को कुरो बनाउने क्रममा सबै स्पष्ट नसुनिन सक्छ, नदेखिन सक्छ, तपाईँहरूले त्यसको बारेमा चाहिँ के अरे डिटेल रूपमा मैले एउटा सानो चिर्केटो जस्तो भनौँ न लिस्ट बनाइदिएको छु। त्यो लिस्ट हेरेर चाहिँ हजुर चाहिँ गर्न सक्नुहुन्छ, आफूले घरमै बसेर पनि दानाहरू उत्पादन अथवा बनाउन सक्नुहुन्छ। ल जाउँ दानातिरै बनाउनु। आदरणीय किसान साथीभाइहरू, मैले चाहिँ यो हाम्रै गाउँमै लोकल रूपबाटै उत्पादन भएका चिजहरूबाट अथवा कच्चा पदार्थहरूबाट तपाईँहरूसँग चाहिँ मैले जुन पहिला हजुरहरूलाई बाचा दिएको थिएँ यो बङ्गुरको दाना बनाउने विधि सम्बन्धी सामान्य जानकारी हजुरहरूलाई पक्कै पनि दिनेछु भनेर यसरी नै आज त्यही स्वरूप आजको दिन चाहिँ मैले यस मेरो आफ्नै रेसिपी पशुपन्छी फर्ममा सामान्य अथवा यही लोकल अथवा यही हाम्रै गाउँघरमै उत्पादन हुने वस्तु अथवा कच्चा पदार्थबाट तपाईँहरूलाई दाना बङ्गुरको दाना बनाउने विधि र यसमा कति लागत लाग्छ, कति प्लेट दानाबाट कति पैसा पर्छ अथवा यो घरमै बनाएर कतिसम्म पैसा पर्छ भन्ने बारेमा चाहिँ सामान्य हजुरहरूको लागि मैले यो भिडियो मार्फत प्रत्यक्ष रूपमा हजुरसामु दाना बनाएर कम्तीमा पनि 100 केजी बराबरको दाना बनाएर प्रस्तुत गर्न लागिरहेको छु। अब सुरु गर्छौँ अब यहाँ हामी यहाँबाट अब चाहिँ हामीले सुरुमा हाम्रो लोकल रूपमा उत्पादन हुने भनेको मेन भनेको हाम्रो देउखरी एरियामा मकै हो र बङ्गुरको लागि सबैभन्दा महत्त्वपूर्ण चिज चाहिने आवश्यक वस्तु भनेको पनि मकै पर्छ। त्यसैले हामीले 100 केजी दाना बनाउँदाखेरि लिस्टम पनि मैले सरसरी तपाईँहरूलाई बुझ्ने गरी राखिदिइसकेको छु। र अर्को कुरो मैले प्रत्यक्ष रूपमा भन्नुपर्दा 100 केजी दाना बनाउनको लागि मकै चाहिँ 50 केजी बराबर मकै हाल्दैछौँ हामीहरू अहिले 50 केजी बराबर मकै हाल्दैछौँ। के चिज चाहिन्छ दाना बनाउन, कति सामग्री चाहिन्छ भन्ने कुरा हजुरहरूले लिस्टम पनि हेर्न सक्नुहुनेछ। आदरणीय कृषक साथीहरू, छेउमा रहेको लिस्ट छ हजुरहरू, त्यो हेरेर मजाले अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ 15 केजीको भयो, यो तौलेर यो भाँडो नापेको राख्छौँ हामीले। मकै हजुर, मकै हो यो चाहिँ। मकैको चाहिँ 50 केजी भयो, ब्रान्ड चाहिँ तपाईँको 100 केजी बराबर, 100 केजी दाना बराबर 20 केजी राख्नु पऱ्यो ढुटो मकै के अरे धानको ढुटो। यो पनि हाम्रै लोकल बजारमै अथवा गाउँहरूमै पाइने चिज हो, धानबाट निस्केको यो ब्रान्ड खली पनि भन्छ। यो चाहिँ हाम्रो लोकल राइस मिलहरू पाउँछ प्रशस्त मात्रामा। यो पनि अति आवश्यक चिज हो बङ्गुरको लागि, कार्बोहाइड्रेट भन्ने चिज पाउँछ, तत्त्व पाउँछ योबाट ढुटोबाट, मकैबाट चाहिँ बढी प्रोटिन पाउँछ है। यो चाहिँ चुक्कर हजुर, यो गहुँको च्याख्ला पनि भन्छ, गहुँको च्याख्ला जुन हामीले पिठो बनाउने बेला चाहिँ गहुँबाट भएको बाहिरको खोस्टा हो यो। यो पनि अति आवश्यक चिज हो, यो चाहिँ 10 केजी, यो चाहिँ 10 केजी बराबर, अलि वेट कम हुन्छ यसको, बडी हल्का हुने भाव। यो 20 केजी 15 केजी यो भाँडामा 10 केजी भरि गरायो भने 10 केजी हुन्छ। यो चाहिँ 10 केजी भयो नानी,
एउटा मेसिनको आवश्यकता पर्छ तर हाम्रो सामान्य हिसाबले अब हाम्रो थोरै क्वान्टिटीमा पनि काम गर्ने भएको हुनाले हामीले हातले वा बेलचाले यो चाहिँ मिसाउने गरिरहेछ धेरै क्वालिटीमा गर्न पर्यो भने त एउटा मिक्सर मेसिन नै चाहिन्छ राम्रो त मिक्सर मेसिनले नै घोलेको राम्रो है हामीले हातले घोलेर मेसिनले घोलेमा त फरक परिहाल्छ है तर पनि कम चल्छ यतिको थोर थोरै गराएर गराएपछि मिक्स त भइहाल्छ होइन यो जुन एक सय केजी छ नि यो दाना चाहिँ कति दिनलाई हुन्छ एउटा एउटा उसलाई चाहिँ एउटा तयारी माउ बङ्गुर अथवा बच्चासँगको बङ्गुरले चाहिँ एक टाइममा चाहिँ डेढ केदेखि दुई केजी एक टाइममा खान्छन् अनि अरू चाहिँ कुनै माउले चाहिँ अलिक बढी खाने पनि हुन्छ होइन एकदेखि दुई केजीको बिचको हाराहरूमा खान्छ एक टाइममा हामीले दिनमा चाहिँ कति टाइम खुवाउनु पर्छ दिनमा दुई टाइम खाएको छौँ हामीले दुई टाइम बिहान चाहिँ लगभग त्यही 9 बजीतिर खुवाउँछ साँझ चाहिँ 4-5 बजीभित्रमा दुई टाइम खान्छ आदरणीय कृषक साथीभाइहरू तपाईँहरूले आफै सोधे विषय बसेर आफ्नै तरिकाले मेरो हिँड दिएको छ हजुरहरूलाई यही हिँडअनुसार तपाईँहरूले पनि घरमै बसेर सस्तो मूल्यमा प्लेट दानाभन्दा पनि राम्रो पैसा बचाएर हामीले व्यवसाय गर्ने भनेको प्रफिट हुनको लागि हो हाम्रो दाना बनाउनको लागि हाम्रै गाउँघरमा कच्चा पदार्थहरू थुप्रै छन् तिनै कच्चा पदार्थ युज गरेर हामीहरू दाना बनाउन सकिन्छ तपाईँहरूलाई यो आवश्यक छैन कि प्लेट दाना खुवाएर नै बङ्गुर राम्रो हुन्छ भन्ने चाहिँ भरमा नपर्नु होला मेरो बङ्गुर प्रत्यक्ष हेर्न सक्नुहुन्छ यही दाना खुवाएर नै मैले बङ्गुर बनाएको छु यदि तपाईँहरूलाई त्यस्तो गुनासो अथवा यो ठिक हो या ठिक होइन भन्ने कुरा मनमा लागेमा सिधै सम्पर्क अथवा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ सिधै सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूलाई मैले कसरी हुन्छ जसरी हुन्छ म एउटा युवा उद्यमी भएको नाताले पनि जति बेला पनि जहाँ पनि सम्पर्क गरेर तपाईँहरूलाई मैले सहयोग गर्न जति बेला पनि तयार छु यो कुरोमा तपाईँहरू चाहिँ ढुक्क हुनुहोला भन्ने म आशा राख्दछु यो हाम्रो दाना चाहिँ तयार भयो एक क्विन्टलको दाना तयार भयो ल आदरणीय कृषक साथीहरू अब हामीले चाहिँ सामान्य बङ्गुर अथवा ब्याउने बङ्गुर सबैको लागि एउटा स्पेसल उतापट्टि दाना छुट्टै बनाएको देख्नुभयो पहिला नै त्यो बनाएर हामीले दिइसक्यो दानालाई अब चाहिँ माउ जुन बङ्गुरले ब्याएको छ जुनसँग बच्चा छ आफूसँग ती बच्चासँग भएको माउलाई अलि बढी दुध आओस् भन्नको निमित्त हामीले छुट्टै यो चाहिँ भटमास पिना हो त्यो भटमास पिना चाहिँ लगभग आधी केजी जति लगभग 8-10 जति माउ छ 10 माउमा चाहिँ लगभग 20 केजी दाना छ 20 केजी दाना चाहिँ आधी केजी जति चाहिँ यो भटमास पिना एक्स्ट्रा थपेर अनि चाहिँ यो यसमा हाल्ने अनि भटमास पिना हाल्छौँ यो एक्स्ट्रा हाल्ने यो चाहिँ उसको माउको लागि ब्याएको माउको लागि दुध आउँछ अथवा उसले चाहिँ अलि बढी प्रोटिन चाहिन्छ कि उसलाई फेरि नत्र राम्रो भिटामिन सहितको दाना खान पाएन भने दुध पनि कम आउँछ अर्को कुरो माउ आफू पनि स्वयं पनि घट्ने हुन्छ अथवा दुब्लाउँछ कर्मशः पछि दुब्लाउँदै जान्छ त्यसको निमित्त हामीले चाहिँ अलि राम्रो खालको दाना बनाएर माउलाई खिलाउने गरेको छ अब यो सँगसँगै अब हामीले क्याल्सियम यसरी एक बोटको लगभग यो 1 केजी हुन्छ यसमा चाहिँ
माउको दानाको लागि चाहिँ यो 30 ml चाहिँ हामीले यो फाइटोकल क्याल्सियम यो हाल्दिम अनि यसलाई चाहिँ यसरी सरर मिसाउने अनि यो गरिसकेपछि माउलाई माउले हाल्यो यो माउले खायो एक केजी अहिले हाले बहिनी यो चाहिँ एक केजी अहिले हाले यसले ला दुई केजी यसले चाहिँ यति खान्छ एक टाइम किसान दाजुभाइ तथा दिदीबहिनीहरू दानाको बारेमा हजुरलाई मैले अघि नै देखाइसकेँ अब चाहिँ तपाईँहरूको मनमा चाहिँ दाना बनाउँदाखेरि कस्ट कति हुने कति खर्च लाग्यो होला यो दानाको बनाउने बारे त देखियो जानियो बुझियो अब खर्च चाहिँ कति आउँछ प्लेट दाना र यो हामीले बनाएको दानामा को डिफ्रेन्ट कति हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पक्कै पनि खुल्दो लाग्यो होला यसको बारेमा पनि मैले हजुरहरूलाई सामान्य हाम्रै यहीँ उत्पादन भएको अथवा हाम्रै यहीँको रेटको बारेमा अब अन्तको बारेमा त मैले भन्न सक्दिनँ हाम्रै यहीँको उत्पादनको बारेमा अथवा रेटको बारेमा सामान्य लिस्ट बनाएर हजुरलाई खर्चको बारेमा देखाउनको लागि रहेछु हाम्रो हामीले चाहिँ मोटामोटी एक टन अथवा एक क्विन्टलको दाना अघि न गएको उसमा बनाएको थियौँ त्यो बनाउँदाखेरि कस्ट अथवा खर्च कति लाग्यो त भन्ने कुरामा चाहिँ लगभग तपाईँको हामीले पचास केजी दाना के अरे 100 केजी दानामा चाहिँ हामीले मकै चाहिँ 50 केजी राखेको थियौँ 50 केजीको लगभग हाम्रो अहिलेको लगभग मकैको रेट 25 हिसाबले लाग्दाखेरि 1250 पऱ्यो ढुटो अथवा ब्रानखली त्यो ब्रानखली पनि भन्छ अथवा ढुटो पनि भन्छ उसको धानको चामलको ढुटो हो यो चाहिँ 20 केजी राखेको थियौँ 20 केजीमा चाहिँ तपाईँको 30-35 रुपियाँ केजी पर्छ अहिले हाम्रो यहाँ चाहिँ यसको चाहिँ करिब करिब 700 रुपियाँ पऱ्यो अनि भटमास पिना यो चाहिँ हाम्रो यहाँ उत्पादन त हुँदैन तर हाम्रो यो चाहिँ बाहिरबाटै ल्याउनुपर्छ यो चाहिँ 8 केजी राखेको थियौँ एक क्विन्टलमा यसमा चाहिँ करिब करिब लगभग 65-70 रुपियाँ केजी पर्छ मैले चाहिँ अहिले हजुरलाई चाहिँ 65 रुपियाँ केजी राखिदिएँ यो चाहिँ यसले गर्दाखेरि यसको चाहिँ 520 रुपियाँ यसको पऱ्यो अनि तोरीको पिना चाहिँ हाम्रो यहीँ लोकलमै पाउँछ यो चाहिँ 30 रुपियाँ केजी समथिङ पर्छ यसको चाहिँ 60 रुपियाँ राखिदिएँ 2 केजीको डिसिपी चाहिँ तपाईँको 1 केजी राखेको छु यो चाहिँ लगभग 100 रुपियाँको हारारी 100-150 रुपियाँको हारारी पर्छ तलमाथि लगभग मैले 100 रुपियाँ नै राखेँ अनि नुन चाहिँ आयो नुन त्यसमा पनि त्यो चाहिँ हामीले 25 रुपियाँ पऱ्यो यसलाई अनि मिनामिलको चाहिँ हामीले 500 ग्राम राखेको थियौँ 500 ग्रामलाई चाहिँ लगभग 100 रुपियाँ जति पऱ्यो अनि चोकर चाहिँ हामीले चाहिँ 10 केजी राखेको थियौँ 10 केजीको लागि चाहिँ लगभग यो पनि 35 रुपियाँ केजी पर्छ अहिले यसको चाहिँ 350 पऱ्यो अनि भेली हो हामीले अहिले चाहिँ राख्नुपर्ने भेली पनि हो अर्को कुरो हामीले यस लिस्टमा चाहिँ भेली प्लस अर्को सिद्राको धुलो पनि राख्छौँ त्यो चिज चाहिँ हाम्रो अहिले लकडाउनले गर्दाखेरि उपलब्ध गर्न सकेको छैन त्यसले गर्दाखेरि यो चिज भेली पनि राखेको छैन अहिले हाम्रो दानामा यो पनि सहित कटाएर गर्ने हिसाब गर्ने हो भने लगभग 32-34 सय रुपियाँ हाम्रो चाहिँ टोटल मेटेरियल अथवा यो कच्चा पदार्थको मूल्य पर्छ त्यो 32-34 सय रुपियाँ पर्नु भनेको पर केजी बराबर 32-34 रुपियाँ केजी पर्ने हो अर्को कुरो हामीहरूले बाहिर अथवा प्लेट दाना किन्नु पऱ्यो भने तपाईँको ढुवानी छोडेर 45-50 रुपियाँसम्म पनि हाल्नुपर्ने हुन्छ अनि ढुवानी सहित गर्दाखेरि 45 रुपियाँ केजी पऱ्यो भने लगभग ढुवानी सहित 48-50 रुपियाँ पर्छ अनि त्यसको डिफ्रेन्ट भनेको हाम्रो 35 र 50 को डिफ्रेन्ट के अरे डिभाइड के अरे माइनस गर्दाखेरि करिब करिब 1 केजीमा 15 रुपियाँ फरक पऱ्यो 1 केजीमा 15 रुपियाँ फरक पर्नु भनेको 1 क्विन्टलमा 1500 रुपियाँ फरक पऱ्यो अनि तपाईँको दिनमा 1 क्विन्टल दैनिकी दाना बङ्गुरले खान्छ भने दैनिकी 1500 रुपियाँ प्लस पोइन्टमा पनि गयो अनि 30 दिनमा तपाईँको 45,000 रुपियाँ त्यत्तिकै प्लस पोइन्टमा गयो त्यसरी पनि त्यो पनि खुद के हो त नाफा हो अलिकति हामीले मिहिनेत गरे बापत हामीलाई चाहिँ महिनाको चाहिँ कम्तीमा पनि 1 क्विन्टल दाना खाने बराबरको बङ्गुरले 45,000 रुपियाँ बच्छ भने हामी आफै जुटाएर किन नगर्ने त भन्ने हिसाब चाहिँ अर्को कुरो प्लेट दानामा के हुन्छ के हुन्न
हामीले खुद आँखाले देखेको त हुँदैनौ र यो हामीले जुन घरमै बनाउँछौँ यो चाहिँ हामीलाई ढुक्क भएर हामी चाहिँ सन्तुष्टि लिएर मैले गरेको दाना ठिक छ मैले चाहिँ जे गराएको छु ठिक छु सिस्टमले गराएछु भनेर गरायो भने हामी त्यत्तिकै पनि फाइदामा जान्छौँ अर्को कुरो बङ्गुर हाम्रा बङ्गुरहरूले गुणस्तरीय खाना पनि खान पाउँछ र हाम्रो उत्पादनको वृद्धि दर पनि बढी हुन्छ त्यसैले हामी चाहिँ हामी हाम्रै लोकलबाट उत्पादनबाट हाम्रो बङ्गुरको लागि अथवा किसानहरूले दाना चाहिँ बङ्गुरको दानाहरू घरमै बसेर पनि बनाउन सकिने कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु दर्शकबिनहरू यति जेलसम्म तपाईँले अब घरमा दाना बनाउँदाखेरि के कतिको फाइदा हुन्छ र एक क्विन्टलबाट करिब 1500 जति चाहिँ घरमै बनाउँदा फाइदा हुन्छ भन्ने कुरा तपाईँले जानिसक्नुभयो र यसरी तपाईँहरूले दैनिक रूपमा 1500 रुपियाँ आफ्नो सेभ गरेर महिनामा करिब 45,000 त्यसबाट पनि आफूले प्रफिट लिन सकिन्छ त्यसैले घरमै दाना बनाउनुपर्छ भन्ने कुरा त तपाईँले बुझिसक्नुभयो होला र यस भिडियो हेरिसकेपछि तपाईँहरूलाई दाना सम्बन्धी केही जिज्ञासाहरू लाग्यो भने मैले डिस्प्लेमा उहाँको नम्बर पनि राखिदिएको छु त्यो नम्बरमा तपाईँले सिधा सम्पर्क गर्न सक्नुहुनेछ र पाठापाठीहरूको लागि वा तपाईँहरूले कुनै बुङ्गुर व्यवसाय गर्न लाग्नु भएको छ र पाठापाठीको तपाईँलाई आवश्यक छ भने सिधै त्यहाँसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र आगामी दिनहरूमा हामीले यस्तै किसिमका भिडियोहरू पनि समक्ष लिएर आउनेछु र त्यतिसम्म पनि हाम्रो यस च्यानल तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला र केही जिज्ञासा छ भने सिधै यहाँका सञ्चालकसँग चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ त्यही त हो होइन र हजुर लास्टमा म यस पिजिसी मिक्सको युट्युब च्यानलप्रति अति नै आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा तपाईँहरूलाई दाना बनाउने सम्बन्धी अथवा खोर व्यवस्थापन सम्बन्धी अथवा नयाँ व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने कुनै जानकारी लिनको लागि अथवा त्योभन्दा पनि अरू बाहेकमा चाहिँ बच्चा बच्चीहरू राम्रा जातका उन्नत जातका बच्चा बच्चीहरू चाहिएमा म कहाँ सम्पर्क गर्न सक्नुहुन्छ भन्दै अरू थप जिज्ञासा भएमा तलको डिस्प्लेमा मेरो सम्पर्क रहेको छ त्यसै गरी तपाईँहरूले अरू बङ्गुर पालन सम्बन्धी अथवा बङ्गुरको दाना सम्बन्धी कुनै थप कुराहरू जान्न चाहनुभयो भने थप सम्भव भएसम्म अर्को एपिसोड औषधिको बारेमा अथवा बङ्गुरलाई खसी बनाउनेको बारेमा भ्याक्सिनेसनको बारेमा अनि बङ्गुर खोर व्यवस्थापनको बारेमा पनि जानकारी गराउनेछु भन्दै मेरा दुई चारको शब्द राख्ने मौका दिनुभयो भन्दै यहाँहरूप्रति आभार प्रकट गर्दै जय किसान जय पशुधन धन्यवाद हस्त नमस्कार